प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय श्रोता भाइ बहिनीहरू, प्रिय साथीभाइ बहिनीहरू, सधैँझै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म यहाँहरूकै चिर परिचित सर आरभी सर यानी राम विश्वास महतो उपस्थित भइसकेका छौँ लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। र यो बादल इंग्लिश क्लासेस रेडियोमा मात्र हैन, तपाईहरुले रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभी सर्च गरेर तपाईहरुले भिडियोलाई हेरेर लाइक कमेन्ट शेयर अथवा डाउनलोड गर्न सक्नुहुनेछ, भिडियोमा पनि हेर्न सक्नुहुनेछ। यति भन्दै आज हामीले आफ्नो कार्यक्रमलाई स्टार्ट गर्नु पर्यो। आजको च्याप्टर के रहेछ भने हाम्रो एडभर्ब। एडभर्ब के हो? व्हाट इज एडभर्ब? एडभर्ब भनेको के हो? यसभन्दा पहिला हिजो हामी भर्बको बारेमा चर्चा परिचर्चा गरे, फर्म्स अफ मेन भर्ब। भर्बको बारेमा के चर्चा परिचर्चा गरे भने भर्बको रूप कतिवटा छन् भनेर। त भर्बको हामी हिजो 6 वटा रूपको बारेमा स्टडी गरे। V1, V2, V3, V4, V5, अर्को एउटा V6 जसलाई टु इन्फिनिटिभ अथवा फुल इन्फिनिटिभ पनि भन्ने गरिन्छ, जसलाई 2 + V1 गरेर बनाइन्छ। जस्तै 2 कम 2 को यस प्रकारले त्यसको बारेमा पनि स्टडी गरे। भर्बको 36 प्रकार हुन्छ, त्यो पनि स्टडी गरे। त्यस्तै भाइ बहिनीहरूले आज हामी एडभर्बको बारेमा पढ्नेछौँ। एडभर्ब के हो? व्हाट इज एडभर्ब? एडभर्बको चर्चा परिचर्चा हामी आज गर्नेछौँ कि एडभर्ब के हो भनेर। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नु होला। द वर्ड एडभर्ब इज डेरिवेट फ्रम लैटिन वर्ड adverbium. Adverbium. It means a word added after. It means a word added after. भन्यो भने एडभर्ब भन्ने शब्द लैटिन को एडभर्बियम भन्ने शब्दबाट आएको हो, जसको अर्थ हुन्छ a word added after. प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो तपाईले थाहा भइसक्यो अब कि एडभर्ब भन्ने शब्द कहाँबाट आएछ भने तपाईलाई थाहा भइसक्यो, लैटिनको एडभर्बियम भन्ने शब्दबाट आएको हो। त्यस्तै प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूको मनमा उठिरहेको होला कि व्हाट इज एडभर्ब? व्हाट डु यु मिन बाइ एडभर्ब? एडभर्ब भनेको के हो? एडभर्ब के हो? यस्तो खाले तपाईहरुको मनमा उठिरहेको हुन सक्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी यसकै बारेमा चर्चा परिचर्चा गर्नेछौँ। एडभर्ब के हो भने यहाँ तपाईं हेर्न सक्नुहुन्छ बोर्डमा, अथवा तपाईं रेडियोमा बस्नु भएको छ भने सुन्न पनि सक्नुहुन्छ। An adverb is a word which modifies all parts of a speech except noun and pronoun. Okay, listen once again carefully. An adverb is a word which modifies all parts of a speech but except noun and pronoun. अर्थात् नाउन र प्रोनाउन बाहेक सबै पार्ट्स अफ स्पीचको विशेषता बताउने शब्दलाई नै एडभर्ब भनिन्छ। यानी कि बुझ्न सक्नुहुन्छ, नाउन र प्रोनाउन छोडेर, नाउन र प्रोनाउन बाहेक जति पार्ट्स अफ स्पीच छ त्यो सबै पार्ट्स अफ स्पीचलाई विशेषता बताउने शब्दलाई हामी के भन्न सक्छौँ? एडभर्ब। ओके, प्रिय विद्यार्थी भाइ बहिनीहरू, जस्तो इक्जाम्पलमा हामी हेर्न सक्छौँ, राम र्यान फास्ट। राम र्यान फास्ट। अब यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, र्यानले चाहिँ मोडिफाइज गरेछ भने तपाईँको फास्टले मोडिफाइज गरेछ र्यानको भर्बको, त्यो पनि एडभर्ब भयो। अर्को इक्जाम्पल यहाँ छ, ही इज अ भेरी गुड बोय। ही इज अ भेरी गुड बोय भने यसमा तपाईले भेरी चाहिँ एडभर्ब हो, यो कसको विशेषता बताइरहेछ भने गुडको, यो एडजेक्टिभको विशेषता बताइरहेछ। त एडजेक्टिभ त नाउन न प्रोनाउन हो। अर्को यसमा छ राम र्यान फास्ट। राम र्यान फास्ट। अब यसमा फास्ट जुन छ यो भर्बलाई मोडिफाइज गरिरहेछ र्यानलाई। त्यो र्यान जुन भर्ब हो, त भर्ब त नाउन न प्रोनाउन, त्यसैले यो पनि एडभर्ब हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले हेर्न सक्नुहुन्छ टाइप्स अफ एडभर्ब। टाइप्स अफ एडभर्ब प्रयोगको आधारमा एडभर्ब्सलाई कति भागमा बाँडिन्छ यो पनि तपाईले थाहा हुन सक्छ, अथवा भन्न सक्नुहुन्छ कि प्रयोगको आधारमा एडभर्ब्सलाई 3 भागमा बाँड्न सकिन्छ। ती हुन् सिम्पल, इन्ट्रोगेटिभ र अर्को चाहिँ तपाईको के भयो? रिलेटिभ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँ यहाँ हेर्दै हुनुहुन्छ प्रयोगको आधारमा एडभर्ब्सलाई 3 भागमा बाँड्न सकिन्छ। ती हुन् सिम्पल, इन्ट्रोगेटिभ, रिलेटिभ। अब सबभन्दा पहिला तपाईँ हेर्नु कि सिम्पल के हो? व्हाट इज सिम्पल एडभर्ब? सिम्पल एडभर्ब भनेको के हो भनेर। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यसले तपाईँ ध्यान दिएर सुन्न सक्नुहुन्छ। सिम्पल एडभर्ब्स डिनोट्स
टाइम तपाईको टाइम भइहाल्छ डिनोट्स टाइम प्लेस म्यानर मेम्बर्स डिग्रिज रिजन्स क्वालिफाइज इट्सेट्रा सिम्पल जुन एडभर्ब छ ती एडभर्ब चाहिँ तपाईको एउटा शब्द वा शब्द समूहलाई मोडिफाइज गर्ने एडभर्बले हामी सिम्पल एडभर्ब भन्न सक्छौँ। प्रिय विद्यार्थीहरु भने यसको बारेमा तपाईले बुझ्नुभयो सिम्पल एडभर्ब केलाई भनिन्छ भने। त्यस्तै भए पनि तपाईले अब इन्ट्रोगेटिभ एडभर्ब केले भनिन्छ भनेर तपाईले जान्न सक्नुहुन्छ। अब इन्ट्रोगेटिभलाई हामीले थाहा छ यस्तै हामीले निस्किरहेको छ प्रश्न के भनेर छ क्वेशन यस्तो उठ्छ चाहिँ इन्ट्रोगेटिभको अर्थै हुन्छ प्रश्न गरेर तपाईले यस्तो पनि भन्न सक्नुहुन्छ an interrogative adverb is used in a meaning of asking question मा प्रयोग गरेर हामी यो पनि भन्न सक्छौँ क्वेशन गर्दाखेरि प्रयोग हुने एडभर्बलाई नै इन्ट्रोगेटिभ एडभर्ब भनिन्छ। विद्यार्थी तपाईहरु यसको बारेमा पनि जान्नुभयो कि इन्ट्रोगेटिभ एडभर्ब भनेको के हो भनेर। यसलाई हामी यस्तो पनि डिफाइन गर्न सक्छौँ जस्तै कि यसलाई हामी यस्तो वर्ड प्रयोग हुन्छ जस्तै कि वाइ वेयर वेन हाउ इट्सेट्रा यस्तो वर्डहरु प्रयोग भएको हुन्छ भने यसलाई हामी भन्न सक्छौँ कि यो चाहिँ इन्ट्रोगेटिभ एडभर्ब हो। प्रिय विद्यार्थी भाइ बहिनीहरु अब यसलाई हामी जस्तै एक्जाम्पल हेर्न सक्छौँ हामी वाइ वाट वेन इट्सेट्रा यस्तो चाहिँ वर्डहरु प्रयोगमा आउँछ भने त्यसलाई हामी इन्ट्रोगेटिभ एडभर्ब भनेर जान्न सक्छौँ। जस्तै एक्जाम्पल हामी भन्न सक्छौँ सेन्टेन्समा पनि प्रयोग गर्न सक्छौँ जस्तै कि यहाँ भनेको छ वेयर डिड यु सी हिम यस्तो पनि सक्छ। अर्को हाउ आर यु व्हाट इज योर नेम वेयर डु यु लिभ इट्सेट्रा इट इज यस्तो एक्जाम्पल आदि एक्जाम्पल हामी यस्तो दिन सक्छौँ त्यसलाई हामी इन्ट्रोगेटिभ स्ट्रक्चर भनेर चिन्छौँ। त्यस्तै भाइ बहिनीहरूले तपाईहरुले अब यहाँ रिलेटिभ हेर्दै हुनुहुन्छ रिलेटिभ एडभर्ब हेर्दै हुनुहुन्छ कि वाट इज रिलेटिभ एडभर्ब के हो भनेर त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ रिलेटिभ एडभर्ब के हो भनेर। रिलेटिभ तपाईले थाहा छँदैछ यो रिलेटिभ के भनिरहेछ सम्बन्ध बताइरहेछ जस्तो मलाई लागिरहेछ तपाईले पनि बुझ्न सक्नुहुन्छ। यसलाई हामी एक्जाम्पलमा भन्न सक्छौँ अथवा डिफाइन गर्न सक्छौँ। रिलेटिभ एडभर्ब्स resembles relative pronouns is in that they relate to an interaction and also concerned or connected to clauses दुईवटा क्लाउजलाई जोड्ने र एन्टेसेडेन्ट पूर्वापद भनिन्छ। एन्टेसेडेन्टले तपाईँ बुझ्न सक्नुहुन्छ दुईवटा क्लाउजलाई पूर्वपदसँग जोड्न सम्बन्ध देखाउन सम्बन्ध राख्ने एड्जेक्टिभलाई के भन्छ भने रिलेटिभ एडभर्ब भन्न सक्छौँ। अथवा यो पनि बुझ्न सक्छौँ हामी कि दुईवटा क्लाउजलाई जोड्ने एड्जेक्टिभलाई एडभर्बलाई चाहिँ रिलेटिभ एडभर्ब भनिन्छ। यसबाट हामी एक्जाम्पलद्वारा बुझ्न सक्छौँ दिस इज टाउन वेयर सी लिभ्ड दिस इज द टाउन वेयर सी लिभ्ड। अब त्यहाँ भने दिस इज द टाउन वेयर सी लिभ्ड। अब दिस इज टाउनमा जुन यहाँ वेयर प्रयोग भएको छ त्यो वेयर के हो भने तपाईको चाहिँ रिलेटिभ एडभर्ब नै हो। प्रिय विद्यार्थी भाइ बहिनीहरु अब तपाईले यो तीनटैको बारेमा बुझ्नुभयो सिम्पल इन्ट्रोगेटिभ रिलेटिभ। अब यसमा तपाईले मलाई आशा छ कि तपाईहरुलाई केही कन्फ्युज नभयो होला तपाईहरुले बुझ्नु भयो होला। यस्तै जुन कि हामी फेरि एकचोटि अझ रि गर्न चाहन्छु यसलाई ताकि तपाईहरुले केही छुट्यो होला भने त्यो पनि तपाईहरु जान्न सक्नुहुनेछ र सुन्न पनि सक्नुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरु हामी के स्टडी गर्यो भने आजको हाम्रो च्याप्टर यतिकैबाट समाप्त हुन्छ हाम्रो। बट यसलाई हामी हेर्न सक्छौँ एडभर्ब के हो भनेर। यो हामी बुझे कि एडभर्ब कहाँबाट आएछ। The word is derived from Latin word adverbum. Latin word adverbum. It means also a word added after. एडभर्ब भन्ने शब्द ल्याटिन को एडभर्बियम भन्ने शब्दबाट आएछ जसको अर्थ हुन्छ अ वर्ड एडेड आफ्टर। प्रिय विद्यार्थी भाइ बहिनीहरु यसले डिफाइन पनि हामी गर्न सक्छौँ An adverb is a word which modifies all parts of a speech except noun and pronoun. अर्थात् हामी नेपालीमा पनि भन्न सक्छौँ नाउन र प्रोनाउन बाहेक सबै पार्ट्स अफ स्पीचको विशेषता बताउने शब्दलाई नै के भनिन्छ एडभर्ब भनिन्छ। जस्तै कि हामी एड्जेक्टिभ पढेको थियो भने त्यसमा त्यो के थियो नाउन र प्रोनाउनको विशेषता बताउँथ्यो भने एडभर्बमा त्यही नाउन र प्रोनाउनले छोडेर बाँकी सबैको विशेषता बताउने शब्दलाई हामी के भन्न सक्छौँ एडभर्ब भन्न सक्छौँ। यो एडभर्बले भर्बले मोडिफाइज गर्न सक्छ एड्जेक्टिभले मोडिफाइज गर्न सक्छ इभन एडभर्बलाई नै मोडिफाइज गर्न सक्छ त्यस्तै
तपाईको प्रिपोजिसनलाई पनि गर्न सक्छ, कन्जक्सनलाई पनि गर्न सक्छ, त्यस्तै इन्ट्रोजक्सनलाई पनि गर्न सक्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, त्यसलाई हामी एडभर्ब भन्छौँ। बशर्ते तपाईले थाहा यति हुनु पर्यो कि नाउन र प्रनाउन बाहेक सबै पार्टिसिपल स्पिचको विशेषता बताउने शब्दलाई के भनिन्छ? एडभर्ब भनिन्छ। जस्तै यहाँ राम ran फास्ट, राम ran फास्ट, जुन यसमा तपाईँ फास्ट हेर्दै हुनुहुन्छ, जुन यो फास्ट छ, यो फास्ट चाहिँ तपाईँको यो ऱ्यानको विशेषता बताइरहेछ, ऱ्यानको। अब यो ऱ्यान के हो भनेर, ऱ्यान चाहिँ तपाईँको भर्ब हो। अब यो फास्टले चाहिँ भर्बको विशेषता बताइरहेछ, भर्बलाई मोडिफाइज गरिरहेछ, त्यसैले यो फास्ट चाहिँ एडभर्ब हो। न नाउनको मोडिफाइज गरिरहेछ न प्रनाउनले मोडिफाइज गरिरहेछ, यो मात्र तपाईँको भर्बले मोडिफाइज गरिरहेछ, त्यसैले यो चाहिँ हाम्रो फास्ट चाहिँ यहाँ चाहिँ के हो? तपाईँको एडभर्ब हो। यस्तै यसमा हामी हेरिरहेछौँ गुड, भेरी अनि यहाँ गुड। अब यसमा त हि इज अ भेरी गुड बोय, बट जुन यहाँ तपाईँ भेरी हेर्दै हुनुहुन्छ, यो भेरी के हो? एडभर्ब हो, यो भेरी एडभर्ब हो। अब यो एडभर्ब किन हो भने यो गुडलाई मोडिफाइज गरिरहेछ, एडजेक्टिभलाई मोडिफाइज गरिरहेछ, त्यसैले यसलाई हामी एडभर्ब भन्न सक्छौँ। अनि तपाईँले यो पनि थाहा भयो, तपाईँले जान्नु पनि भयो कि एडभर्बले कति प्रकारको छ, एडभर्बले कति भागमा बाँडिएको छ भने एडभर्बले 3 भागमा बाँडिएको छ। तपाईँले एकदम थाहा भइसकेको छ, भर्खर मैले बताएर सुन्नु पनि भयो, जान्नु पनि भयो। त्यस्तै जुन कि मैले भने भर्खर, प्रयोगको आधारमा एडभर्बलाई जम्मा 3 भागमा डिफाइन गर्न सकिन्छ, बाँड्न सकिन्छ। एडभर्बले जस्तै कि एउटा सिम्पल, अर्को इन्ट्रोगेटिभ र अर्को रिलेटिभ। अब सिम्पल भन्दाखेरि भने तपाईँले यो टाइमले बताउँछ, प्लेसले चाहिँ म्यानरलाई यस्तो गरेर बताउँछ, त्यसलाई सिम्पल भनिन्छ। इन्ट्रोगेटिभ भन्दा तपाईँले थाहा भइसक्यो, इन्ट्रोगेटिभ भन्ने बित्तिकै हुन्छ क्वेसन, आस्किङ क्वेसन। क्वेसन गर्नलाई त क्वेसन गर्न प्रयोग गर्ने इन्ट्रोगेटिभ एडभर्बलाई के भनिन्छ? इन्ट्रोगेटिभ एडभर्ब। जस्तै कि तपाईँको व्हाट, व्हेन, वेदर इट्सेट्रा यस्तो वर्डहरू चाहिँ आउन सक्छ। जस्तै तपाईँले इक्जाम्पलमा सेन्टेन्सलाई लिन सक्नुहुन्छ, हाउ आर यु, वेयर डु यु लिभ, वाट इज योर नेम इट्सेट्रा यस्तो इक्जाम्पल प्रयोग जुन भइरहेछ वाट, वेयर, त्यो चाहिँ के हो? तपाईँको इन्ट्रोगेटिभ एडभर्ब नै हो। अर्को रिलेटिभ, रिलेटिभबाट हामी यति बुझिरहेछौँ कि त्यो सम्बन्ध बताइरहेछ, दुईटा वस्तुको सम्बन्ध बताइरहेछ। सम्बन्ध यानि दुईटा क्लाउजलाई वा कुनै कुरालाई जोड्ने एडभर्बलाई के भनिन्छ भने रिलेटिभ क्लाउज भनिन्छ। जस्तै कि तपाईँले यहाँ भन्न सक्नुहुन्छ आई नो वाइ सी इज हियर, आई नो वाइ सी इज हियर, मलाई थाहा छ नि किन यहाँ छिन् भनेर। त्यसमा दुईटा सेन्टेन्सलाई जोडेछ, जुन कि वाइ, त्यो चाहिँ तपाईँ के भयो? रिलेटिभ एडजेक्टिभ पनि भयो। जस्तै कि यो पनि अझ पनि इक्जाम्पल लिन सक्छौँ हामी, दिस इज द टाउन वेयर सी लिभ्ड, दिस इज द टाउन वेयर सी लिभ्ड, जुन यसमा वेयर प्रयोग भएको छ, त्यो चाहिँ तपाईँ के हो? रिलेटिभ एडभर्ब नै हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामी एडभर्बको बारेमा पुरै पढे, सिद्धियो, अनि भर्बको बारेमा पनि हिजो पढे। भोलि हामी यसै कार्यक्रम साथमा भोलि हामी प्रिपोजिसन च्याप्टरलाई पढ्नेछौँ, जुन प्रिपोजिसन च्याप्टर तपाईँको लागि धेरै इम्पोर्टेन्ट हुनेछ, जुन कि प्रिपोजिसनलाई तपाईँ सानैदेखि पढ्दै जानुहुन्छ, सानैदेखि प्रयोग गर्नुहुन्छ र तपाईँले एसी, डिएलई, +2 सबै क्लासमा त्यो प्रिपोजिसनलाई आउँछ र प्रिपोजिसनमा धेरै हामी कन्फ्युज हुन्छ, हाम्रो साथीभाइहरू धेरै कन्फ्युज भएर हेर्न मिल्दछ। त्यसैले प्लिज भोलि यो क्लासलाई हेर्न नबिर्सनु होला, सुन्न पनि नबिर्सनु होला, भिडियो पनि हेर्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ र सुन्न पनि सक्नुहुन्छ। त्यस्तै प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसलाई तपाईँहरू भोलिको क्लास नछोड्नु, भोलिको क्लास एकदम इम्पोर्टेन्ट छ। र यति भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। आजको कार्यक्रमको अन्त्यतिर हामी आइसकेछौँ, त्यसैले बिदा चाहन्छु। सधैँ चाहिँ टेक पढ्न सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानि आरबी मेहता बिदा चाहन्छु। हस्त, नमस्कार।